ल अब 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 चाहिँ हामी खोला डुल्न जाँदैछौँ खोला हाम्रो यहाँ गाइडहरू लिएर हामी खोला डुल्न जाँदैछौँ यतापट्टि हाम्रो घर यतापट्टि चाहिँ हाम्रो खोला अँ ठ्याक्कै हाम्रो घरबाट एक किलोमिटर नि छैन खोला सिधै खोला देखिन्छ जङ्गल देखिन्छ हामी जा। त्यहीँ जाँदैछौँ कस्तो रहेछ जा खोला देखाउँछ है बाटो साटो केही चिनेको छैन अब हामी आली आली हिँड्छौँ जान्छौँ माडी माडी भनेको चाहिँ पोखरीमा चाहिँ एकदम फेमस ठाउँ हो हाम्रो गाउँमा एक पनि एकदमै धेरै पोखरी छ अनि अलि तल गयो भने तलको गाउँमा पनि पोखरी पोखरी छ माछा खान मन लाग्यो भने चाहिँ सिधै माडी आउनु होला माडी घाघर भन्दै आउनु होला नै आउनुहुन्छ आउन भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु है धेरै वर्षपछि खोला जान लागेको खोला हाम्रो कस्तो छ एकदमै हाम्रो खोलामा चाहिँ एकदमै के भन्छ गोलो गोलो ढुङ्गाहरू धेरै घाँसहरू हुन्थ्यो अहिले कस्तो छ अब गएर हेर्छु तपाईँहरूले पनि देखाउँछु कस्तो लाग्छ मेरो गाउँ खोला कमेन्ट गर्नु होला अहिले हामी ठ्याक्कै अहिले हामी ठ्याक्कै था। यहाँ जाली जाली लगाएको ठाउँमा आयौँ यहाँबाट यता चाहिँ गाउँ यता चाहिँ हाम्रो जङ्गल पर्छ सबै यहाँनिर चाहिँ यो तार जालीहरू लगाएको छ यो करेन्टवाला होइन जनावरहरू यता आउनु नआओस् भनेर यहाँबाट यता गाउँ यताबाट यता चाहिँ जङ्गल है हाम्रो चाहिँ यसमा करेन्ट छ त अहिले छैन है कहाँनिर यहीँबाट जाने होला नि खोला त खोला जाऊ खोलामा पुगे त भइहाल्यो नि ल डर लाग्यो क्या हामी चाहिँ हामी चाहिँ अहिले कासघारी प्रवेश गऱ्यौँ अब कासघारीबाट अब ठ्याक्क खोला पुग्छौँ खोलाको उतापट्टि ट्याक्कै नेपाली राष्ट्रिय निकुञ्ज ए नेपाल नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्जमा चाहिँ हामी अहिले छिर्दैनौँ खोलासम्म पुगेर खोला खोला हुँदै माथि पुगेर गाउँको माथिबाट चाहिँ हामी फेरि घुम्दै घर आइपुग्छौँ आजको हाम्रो के भन्छ एकदम छोटो यात्रा चाहिँ त्यहाँ आइगर समाप्त हुन्छ घर गएर अहिले चाहिँ हामी खोलातिर जाँदैछौँ ल अगाडि अगाडि हिँड्ने चाहिँ यहाँ हाम्रो बाटो देखाउने मान्छे हो बाटो देखाउने मान्छे यहाँ बिचमा चाहिँ हाम्रो सेक्रेटरी गार्ड <laughs> साह्रै डरला यो उकालो उक्लिनु पनि रहेछ यहाँ अलिकति डिम लगाएको भएर हामी डिमबाट फाइनली हामी रिउ खोला आमा मयुर मयूर रहेछ हेर मयुर मजुर मजुर रहेछ हेरु भएछ यहाँनिर यही हो यहाँनिर खोला उतापट्टि ऊ उहाँ चाहिँ मजुर छ है सबै सर्दै आएको हो नि त त्यही भएर त्यो बिम यो बाँध लगाएको नि <laughs> अलिक टाढा भएको भएर देखिएन होला त्यहाँनिर एउटा मयुर छ उता त्यहाँ माथिपट्टि पनि मजुरहरू छ दुई तिनवटा आमा औ यो पानी चाहिँ कसरी तरेर जाने हो यो यो खोला चाहिँ यसरी गाउँतिर आउनु लाग्नु भयो यहाँनिर यसरी यो बाँध लगाएको हो होइन पहिला यो खोला चाहिँ ऊ त्यो जङ्गलको छेउमा थियो सर्दै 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 यता आइरहेछ यो गाउँतिर आउनु लागेको भएर यसरी बाँध लगाएको ठ्याक्क त्यो यो यो बाँध चढ्ने बेला हल्का उकालो रहेछ अलिकति अलिकति स्यास्या भयो हौ अनि यहाँबाट अब हिँड्दैछौँ हामी यो डिमडिम डिम हिँड्दैछौँ डिमडिम डिम हिँड्दै गएर अलिक माथि गएर जुत्ता खोल्नु पर्ने भयो नि त यार जुत्ता लगाएर आएको अब खोल्नु पर्ने भयो पानी त छुनु पऱ्यो नि त अनि हाम्रो यो माडीमा चाहिँ यो यो राष्ट्रिय निगुणमा चाहिँ बाघ भालु गैँडा हात्ती चाहिँ कहिलेकाहीँ आउँछ त्यो छोडेको हात्तीहरू होला सायद सायद है दिनदिनै आउँछ हात्ती झन् दिनदिनै दिन आउँछ अरे यो मयुरहरू एक दे भ्यान, एक त एकदमै धेरै आउँछ अहिले बिहान बिहान पहहरू भयो भने यस्तो मयुरको आवाजहरू पनि आउँछ जङ्गलको नजिक भएर एकदमै त्यो हुन्छ नि सफ सफा स्वच्छ स्वच्छ हावा चाहिँ पाए जस्तो लाग्छ यहाँनिर बस्नको लागि चाहिँ एकदमै एकदमै राम्रो छ हाम्रो गाउँमा एकचोटि घुम्न आउनु होला मेरो साथीहरू सबैलाई म भन्छु कि मेरो गाउँ घुम्न आउनु होला घुम्नै भए पनि आउनु होला म घुमाउँछु घुमाउने जिम्मेवारी मेरो भयो अब यहीँबाट झर्नु तलतिर अलिकति अलि अगाडिबाट झर अलि अगाडिबाट झर उता नि उयो उयो बाटो अब यहाँ हामी चाहिँ योबाट डिमबाट तल झर्दैछौँ डिम चाहिँ अलि अगिलो भएको भएर झर्नलाई अलिक समस्या रहेछ त्यहाँ किन आगो लगाइरहेछ हौ आगो लगाएर धुवाई धुवाछ उहाँ त सबै हो होइन ल जरा बिस्तारै बिस्तारै यो अलि यतातिर चाहिँ बाटो छैन कि त्यही भएर अलिकति यहाँ यो रिक्स लिएर चाहिँ झर्नु पर्ने रहेछ डिस्कभरी च्यानल कस्तो पुरा त्यो खतरा भयो त अब म्युजिक ढेडे ढेड ढ्याडे ढेँडे नै हालेर खतरा बनाउने अब यो डिमबाट चाहिँ हामी बल्ल भर्खरै यहाँ झरिसक्यौँ अब झरेर अब हामी यहाँ खोलानिर पुग्नु लागिसक्यो खोलानिर पुग्नै लाग्यो लु खोला आयो रे खोला आयो हामी खोलामा आयो यो खोला चाहिँ सबै त्यो जङ्गलको छेउबाट एकदमै सर्दै यो गाउँतिर आउनु आउनु लागेको भयो अरे यहाँ यो डिम लगाएको हो कि नत्र त सबै यो खोला खोलाको छेउछेउ यो यो जङ्गलको छेउछेउ थियो यो खोला बर्खाको बेलामा यस्तो अग्लो हुन्छ गाउँलाई एकदमै रिक्स हुन्छ अब कता कता छ त राम्रो ठाउँ हाम्रो गाइडले भन्नु पऱ्यो नि अनि डुलाउनु ल्याउने मान्छेले थाहा हुन्न यहाँ गाइडहरू के थाह छैन भन्ने कस्तो लाग्यो त डुल्न आएको मान्छे यहीराउरा गरेको आएको होइन डुल्न त आएको जुत्ता लगाएर आएको यहाँ खोलै खोला यहाँ पानी पानी रहेछ अब कसले बोक्ने हो अब तरीके यो य हट हट कड़क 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 पड़ेन पड़ी अभी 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 क्या तो हो एहे <imitation> <imitation> आउनु पर्यो ढुङ्गा फाल्टर कहाँ हुन्छ अब यहाँ यहाँ त खोल्नै पर्छ खोल्नै पर्छ ढुङ्गा फाल्टर हुन्न एआमा यत्रो खोला कसरी तर्ने होला अलिक यहाँबाट दौडि त हाम्रो हल्का दौडी त हाम्रो त म हाम ल है छाड है म हामी छु हम्पाले लडिहाल्यो लडिहाल्यो छ जुत्ता मैला भइहाल्यो नि अलिकति जुत्ता मैला भयो हाम पालेको ए तेल लडिहाले नि है पानी पस्यो अलि उता गर्दा फेरि खोल्नै पर्छ कि बुढी हाम्रो साथ्चै गल्ती गरेर त पाइछि नलाएर पाइसिङ दाला ल्याएको बगाउनु हुन्थ्यो ल उनी चाहिँ जुत्ता खोले आयो म चाहिँ हाम फालेर आएँ माछालाई लडाउँछु भयो यहाँबाट त म हिँड्छु अलिअलि भयो नि सारिदियो गाह्रो खोला तर्न गाह्रो मलाई समा त बुढी म उत्यो उत्यो उयो ढुङ्गा ढुङ्गा हिँड्छु त गाह्रो हुन्छ क्या उता पनि फेरि बोकिनु पर्छ थ्याङ्क यू बुढी थ्याङ्क यू थ्याङ्क्यु खोला पास भइयो बुढी त यस्तो बिहा गर्नुपर्छ के बुढाले बोक्न सक्छ भोलि गएर भोलि गएर यसो केही दुःख पऱ्यो नि मासल छिटो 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 आउन ला आउन ल आउनु ल छिटो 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 भएर थ्याङ्क्यु थ्याङ्क्यु खोला तरियो मजा रह आउँदो रहेछ मजा आउँदो रहेछ खोला त खोला तर्न मजा आउँदो रहेछ मलाई मलाई ल आज भनेपछि खोला डुल्न आएर कस्तो मजा कस्तो लागिरहेछ जनता जान्न चाहन्छ मजा सबै बालुवा र खोला अझै हामी मेन उतातिर पुगेको छैन उतापट्टि जानुपर्ने हो हामी चाहिँ अहिले यहाँ बालुवा बल्ल गाउँको छेउछाउ हिँडिरहेको छ हामी चाहिँ फाइनल्ली अब मन्दिर भएको मन्दिर भएको ठाउँनिर आयो यो मन्दिर चाहिँ हाम्रो के अरे राम मन्दिर के अरे रेवा त्रिवेणी धामको मन्दिर हो हाम्रो गाउँको टुप्पामा चाहिँ छ यो मन्दिर यो वर्षमा एकटी यहाँ के भन्छ ठु ठुलो भव्य पूजा हुन्छ त्यही भन्दाखेरि हाम्रो गाइडले हो कि होइन मैले त यो मन्दिर बनेपछि चाहिँ खासै डुल्नु आएको छैन पहिला चाहिँ थिएन यो बनेको धेरै भएको छैन धेरै भएन भन्दा नि भयो होला पाँच सात वर्ष त तर अब पाँच सात वर्ष म यहाँ यति गाउँतिर त्यति डुल्लिएन नि त त्यो भएर थाहा छैन यसरी त्यो आगो लाउनु चाहिँ नहुने हो त्यहाँ धुवाएर एकदमै गाउँलाई एकदम दुर्गन्धित बनाइरहेको छ उहाँ चाहिँ भैँसी चराएर भैँसीहरू अहिले घरतिर जाँदैछ पहिला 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 हामी सबै गाउँभरिको भैँसी यही जङ्गलमा ल्याएर सर्लगै यो खोलादेखि लिएर यो जङ्गल सबै चराउँथ्यौँ आजभोलि चाहिँ अब यो के बफर झन् के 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 भनेर यसरी चाहिँ गाईबस्तु चराउने दिँदैन रहेछ त्यो भएको अलिक गाह्रो छ बिस्तारै नि बिस्तारै होइन बिस्तारै अब यहाँनिर सुका सुकाउ खुट्टा त्यसपछि जुत्ता लगायो हुन्छ हामी फाइनल्ली फाइनल्ली हामी रेवा त्रिवेणी धामको पोखरीमा आइपुगेँ यहाँनिर चाहिँ रेवा त्रिवेणी धामको पोखरी छ पोखरी छ यहाँ बस्ने ठाउँहरू पनि छ मन्दिर चाहिँ यता हो है मन्दिर चाहिँ यता छ हामी अब मन्दिरतिर जाँदैछौँ कस्तो लाग्यो त खोला नाला डुल्लेर होला नि मैले लाइदिए नि साथी हो दुःख हुने जिन्दगीमा मैले पहिलेचोटि लगाइदिएछ मैले बुढीलाई मैले खुट्टा छुन्थेन मैले खुट्टा यस्तो छुन्थेन मैले घिन लाग्थ्यो अहिले चाहिँ मैले

जुता ताफ़ीला वो है? आई ना। जुता सोपे लाए दिन। यूँ मोदा पत्थरी को बोए ना। नस... मस्को दाल। मस्को दाल। अगर इक कसियो। बोए? ये बाह? तो बाहा। मस्को दाल रु। टक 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 आ, फाइनली जुत्ता पनि लगाइदिनु भयो अर्को अब मैले हातमा क्यामेरा भएर है मैले जुत्ता लगाउनु नसकेको त्यही भएर यताबाट लगाइदिनु त्यो मिलाइदिनु मिला सबै फिनिस नि गर्नु पर्छु भएन किन्ने आफूको चाहिँ त्यहाँदेखि कसैलाई मेरो चाहिँ त्यतिकै लाउने हो भन्ने

you <music>